यो अब अहिले चाहिँ यो चाहिँ जुन स्थानीय निर्वाचनको यो चाहिँ जो भनौं न अब चाहिँ यो चाहिँ निर्वाचन आयोगले अब चाहिँ भनौं न क्याबिनेट सँग चाहिँ जुन सिफारिस सुझाव चाहिँ दिएको छ एडवाइस दिएको छ त्यसलाई चाहिँ अब चाहिँ क्याबिनेटले चाहिँ खास गरेर यो चाहिँ संविधान यो यो अहिलेको यो गठबन्धन सरकार गठन भएको कसरी त भन्दाखेरि यो चाहिँ निर्वाचनबाट झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको यो ओली सरकारको यो चाहिँ कम्युनिस्ट सरकारले चाहिँ म्यान्डेट बमोजिम र संविधान र को भावना र मर्म विपरीत कार्य गरेको र पार्लियामेन्टलाई चाहिँ दुई दुई पटक चाहिँ संसदलाई चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि संविधानलाई यो ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा चाहिँ ल्याउनको लागि र त्यही अनुसार काम गर्नको लागि यो गठबन्धन सरकार चाहिँ बनेको छ र यो गठबन्धन सरकारको मुख्य काम भनेको संविधानलाई यो चाहिँ के छ भन्दाखेरि जुन भावना र मर्म अनुरूप आफ्नो कामहरू चाहिँ अगाडि बढाउनु पर्ने र चाहिँ जुन पाँच वर्षमा चाहिँ स्थानीय निर्वाचन हुन्छ भने चाहिँ संविधानले चाहिँ किटान गरेको छ संविधानको भावना र चाहिँ चाहिँ जुन हाम्रो चाहिँ अब ऐनहरू छन् स्थानीय निर्वाचन ऐनहरू त्यसको चाहिँ इन लेटर एन्ड स्पिरिट त्यसलाई चाहिँ लागू गर्नुको लागि चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि कार्यक्रमहरूमा चाहिँ बोलिसकेको छु र यसलाई चाहिँ सरकारले चाहिँ त्यसमा चाहिँ ध्यान पुऱ्याएर संविधानको मूल भावना र मर्मलाई यसमा चाहिँ के छ भन्दाखेरि तलमाथि नहुने गरिकन चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ र गर्नु पनि पर्छ भन्ने लाग्छ। ती सभ्यता यो चाहिँ जुन अधिकार सम्बन्ध चाहिँ जुन समिति छ त्यो समितिले चाहिँ अब यो चाहिँ जुन पार्क निर्माण गर्ने क्रममा एक त उहाँहरूले चाहिँ धेरै ढिलासुस्ती चाहिँ गरिराख्नु भएको छ है यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनमा र अहिले आएर चाहिँ हालसाल यो चाहिँ दुई तिन दिन भयो उहाँहरूले चाहिँ कसैसँग चाहिँ सरोकारवालाहरूसँग पनि परामर्श नगरिकन उहाँहरूले चाहिँ जुन यो चिन्ह लगाउनेदेखि लिएर र भत्काउने भन्ने चाहिँ जुन पछि आएर चाहिँ यो हाम्रो भनाइ के हो भन्दाखेरि जे गर्नु छ त्यसमा चाहिँ के छ भन्दाखेरि सम्बन्धित सरोकारवाला चाहिँ सङ्घ संस्थाहरू सबैले चाहिँ प्रतिनिधिहरूले बोलाएर छलफल गरेर होइन के गर्न लागेको हो कसरी गर्न लागेको हो यो सबै चाहिँ गर्नुको लागि यो यो गरेर चाहिँ सरोकारवालाहरूलाई चाहिँ राखेर चित्त बुझाएर चाहिँ गर्ने काममा कसैले चाहिँ थाहै नदिने वडा अब चाहिँ भनौँ न हाम्रो चाहिँ स्थानीय सरकार छ स्थानीय सरकार भनेपछि त वडा समिति छ वडा अध्यक्षहरू छन् सदस्यहरू छन् वडालाई पनि थाहा नदिकन एकलौटी किसिमले चाहिँ गुपचुप तवरले चाहिँ गर्दाखेरि यो चाहिँ भनौँ न स्थानीय बासिन्दामा चाहिँ शङ्का चाहिँ उत्पन्न भयो किन भन्दाखेरि यो चाहिँ जुन बागमती सभ्यताले चाहिँ गर्नुपर्ने काम समयमा नगरेको कारणले गर्दाखेरि समुदायहरूको चाहिँ सहभागितामा त्यसमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि संसद विकास कोषदेखि लिएर सबैको हामीले चाहिँ त्यसमा चाहिँ संलग्न गराएर निर्माण गरेको चाहिँ पार्कलाई यो एकैचोटि चाहिँ केही खबरै नगरिकन बनेको ठाउँमा चाहिँ आफूले बनाउने समयमा चाहिँ केही नगर्ने जनतालाई चाहिँ केही अब यो चाहिँ के छ भन्दाखेरि सरोकारवालाहरूलाई कसैले केही सूचना नदिने र गुपचुप तवरले चाहिँ गर्नुभएन जे गर्नुपर्छ ठिक छ योजना छ भने योजना ल्याउनु पऱ्यो अगाडि र त्यहाँका चाहिँ स्थानीय बासिन्दाहरू जसको चाहिँ इनिसिएसनमा अग्रसरतामा यो चाहिँ जुन पार्कहरू चाहिँ निर्माण भएको छ र त्यत्रो लगानी भएको छ त्यत्रो चाहिँ समय चाहिँ त्यसमा चाहिँ भएको छ र यो चाहिँ जुन धार्मिक सङ्घ संस्थाहरूको यो चाहिँ जुन भनौँ न त्यसमा चाहिँ क्यारेक्टर बिल्डिङदेखि लिएर जुन आचरणमा चाहिँ सुधार ल्याउने चरित्रमा चाहिँ राम्रो गर्नुको लागि जुन भजन गर्ने ठाउँ यस्तो थलोलाई चाहिँ के हो भन्दाखेरि ठिक छ बागमती सभ्यता यो चाहिँ जुन समिति छ त्यो समितिले आफ्नो योजना अगाडि बढाउने हो भने सबैले कन्भिन्स गरेर चाहिँ गर्नु पऱ्यो भन्ने कुरा हो।